कहिले देव जुदा सूचनाको बाट कहिले संसारपूर्ण अपुष्ट सूचना सम्प्रेषित गरेर सम्बन्धलाई प्रदूषित गराएका निम्ति प्रेम गरिरहेका हुन्छन्। जनस्तरमा हाम्रो सम्बन्ध राम्रो भएपछि त्यो पनि राम्रो छ, त्यस्ता स्पाइरहरूका प्रेमलाई पछाउँदै हामी सम्बन्धलाई नेपाल भारतसँगको आफ्नो मित्रतालाई उच्च महत्त्व दिन्छ र यो सम्बन्धलाई केवल राजनीतिक तहमा मात्रै होइन एउटा घनिष्ठ आर्थिक साझेदारी मार्फत अझ परिणाममुखी बनाउन चाहन्छ, ताकि दुवै देशका जनताहरू यसबाट लाभान्वित हुन सक्छ। 21 औं शताब्दी एसियाको शताब्दी हो भनिन्छ। नेपाल र भारतको बिचमा असल सम्बन्ध बाहेक अर्को कुनै विकल्प छैन, असल समझदारी बाहेक अर्को विकल्प छैन र दुवै देश सहकार्यका साथ अगाडि बढ्ने एकाअर्काका संवेदनशीलतालाई बुझेर अगाडि बढ्ने र एकले अर्कालाई अगाडि बढ्नको निम्ति मद्दत पुर्याउने यो बाटोबाट नै हामीले दुई देशका जनताको हितमा मात्रै होइन यो समग्र क्षेत्रकै हितमा हामीले योगदान गर्न सक्छौँ। विश्वको समुदाय हामी सबै एउटा गाउँ बनिरहेको अवस्थामा हामी छिमेकी राष्ट्रहरूको बिचको सम्बन्ध बलियो हुनुपर्छ। यसमा भनाइमा शब्दमा भाषणमा मात्रै सीमित होइन, अब व्यवहारमै पनि हामीले त्यसलाई पुरा गर्न जरुरी छ। अन्यथा फेरि पनि जनताको बिचमा भाषण एउटा हुने व्यवहार एउटा हुने भयो भने त्यसले जनताको बिचमा विश्वासहरू टुट्न सक्छ। त्यसैले पनि हाम्रो ती विश्वासहरू नटुट्ने नफुट्ने कहिले पनि हाम्रो बिचको एउटा चिसोपन नआउने किसिमले नै हाम्रो सम्बन्धहरू बलियो भइरह्यो भने यो नेपाल देशको पनि हितमा छ, भारत देशको पनि हितमा छ।